Galaxy News Hour live. हाम्रा नीति निर्माता देशमा औद्योगिक विकास गर्न र रोजगारी बढाउन भन्दै भाषणमा अनेक तरिकाले आकाश पाताल जोड्न पछि पर्दैनन्। संसारमा कहीँ नभएका योजना र कार्यक्रम हाम्रा सरकारी दस्तावेजहरूमा पढ्न पाइन्छ। पार्टीका घोषणापत्रको त कुरा गरी साध्य छैन। तर हाम्रा नीति निर्माता र शासक प्रशासकको असली अनुहार हेर्न सरकारले नै सञ्चालन गरिरहेका उद्योगहरू हेरे पुग्छ। उदयपुर सिमेन्ट उद्योगकै कुरा गरौँ। 3 दशक अघि जापान सरकारको सहयोगमा स्थापना भएको सरकारी स्वामित्वको यस उद्योगको उत्पादन कुनै बेलाको लोकप्रिय ब्रान्ड बनेको थियो। तर आज आफैले उपभोग गरेको बिजुलीको बिल तिर्न समेत नसक्ने अवस्थामा पुगेको छ। देशमा निजी सिमेन्ट उद्योग एकपछि अर्को गरी फस्टाउँदै गएका छन्। प्रतिस्पर्धी बजारमा नयाँ नयाँ उद्योग र उत्पादनले राम्रो नाफा कमाइरहँदा उदयपुर सिमेन्ट किन सुक्यो? यसमा को जिम्मेवार छन्? यो बेग्लै खोजीको पाटो हो। तर हाम्रा नीति निर्माता र राज्य सञ्चालकहरू आफ्ना बाचा र जिम्मेवारीमा कति इमान्दार छन् भन्ने कुराको प्रष्ट ऐना यसले देखाइरहेको छ। एकातिर देशमा रोजगारी नपाएर दैनिक 2000 युवा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बाहिरिन्छन्। अर्कोतिर रोजगारी दिन सक्ने उद्योगको यो गति भइरहेको छ। सरकारी स्वामित्वकै उद्योग चल्न सक्दैनन् वा चलाउने वातावरण बनाइदैन भने सरकारी मानौ खाएर देशमै रोजगारी दिन्छौँ र त्यही उद्योगको विकास गर्छौँ भनेर गफ किन हाँक्नु? तिनीहरूका गफ हामीले किन पत्याउनु? नमस्कार, यो हो ग्यालेक्सी न्यूज आवर। अब हेडलाइन्स। नक्कली शरणार्थी प्रकरणमा भुटानी नेता टेकनाथ रिजाल र नेपाल हज समितिका अध्यक्ष शमशेर मिया पनि प्रहरी नियन्त्रणमा पक्राउ पर्नेको संख्या 16 पुग्यो। पूर्व गृहमन्त्री खाँडले कृत्य प्रतिवेदन मन्त्री परिषदबाट स्वीकृत गराई आपराधिक लाभ लिएको प्रहरी निष्कर्ष। आफ्नै मोबाइल शनाखत गर्न मानेनन्, भन्छन् गुगल चलाउन आउँदैन। लडाकु शिविरमा भएको भनिएको भ्रष्टाचारमा दोषी ठहर भए जेल जान तयार रहेको प्रधानमन्त्री दाहालको भनाई। नागरिकता विधेयक 1 महिनाभित्र टुङ्गो लगाउने दाबी। सन् 2008 को मुम्बई आतंकवादी हमलाका आरोपी तहब्बुर राणालाई भारत सुपुर्दगीका लागि अमेरिका तयार। अदालतको अनुमतिमा भारत ल्याउने तयारी। र मार्गे डिभिजन लिगमा एनआरटीले जावलाखेललाई 1-1 गोलको बराबरीमा रोक्यो। मछिन्द्र र फ्रेन्ड्स तथा मनाङ र सङ्कटाको खेल पनि 2-2 गोलको बराबरी। प्रतिनिधि सभामा आज सांसद र प्रधानमन्त्री पुष्पकमल दाहाल बीच प्रश्नोत्तर चल्यो। प्रतिनिधि सभा कार्यसञ्चालन नियमावलीमा व्यवस्था गरिएको 1.5 महिनापछि संसदमा प्रधानमन्त्रीसँग प्रश्नोत्तर चलेको हो। नियमावलीमा हरेक महिना पहिलो साता प्रधानमन्त्रीसँग संसदमा प्रश्नोत्तर गर्ने व्यवस्था छ। नियमावलीमा 15 सांसदले प्रश्न गर्न पाउने व्यवस्था रहेकामा आज 20 जनाले प्रश्न सोधे। त्यसका लागि नियम निलम्बन गरियो। प्रधानमन्त्री दाहालले देशको आर्थिक अवस्था, सीमा विवाद, नागरिकता, लडाकु शिविरमा भएको भनिएको भ्रष्टाचार लगायत विषयमा अनेक प्रश्न सामना गर्नु पर्यो। बिहान 11 बजे तय गरिएको प्रतिनिधि सभाको बैठक प्रश्न गर्ने सांसदको संख्यालाई लिएर विवाद भएपछि दिउँसो 1 बजे मात्र सुरु भयो। 15 सांसदले मात्र प्रश्न गर्न पाउने नियम निलम्बन गरी 20 जनालाई सोध्न दिने सहमति भएपछि बैठक सुरु भएको हो। सभामुख देवराज घिमिरेले सुरुमा काङ्ग्रेस सांसद ईश्वरी नेउपानेलाई प्रश्न गर्न समय दिए। नेपालको डिग्री थन्काएर रोजगारीको लागि 50 डिग्रीको गर्मीमा खाडी मुलुकमा जान बाध्य छन् युवाहरू। सरकारी स्कुल सुधार गर्ने एवं देशमा नै युवालाई रोजगार सिर्जना गर्ने सरकारको के नीति छ? विदेशमा पढ्न जाँदा 1 वर्षमा नेपालको कति रुपियाँ विदेशिन्छ एवं बाहिर रोजगारीबाट 1 वर्षमा कति रेमिट्यान्स भित्रिन्छ? आर्थिक वर्ष 79-80 को पहिलो 9 महिनामा रु 903 अरब 39 करोड रेमिट्यान्स प्राप्त भएको छ, जुन गत आर्थिक वर्षको तुलनामा 24.2% वृद्धि हो।
यसै अवधिमा नेपाली विद्यार्थीहरू विदेशमा पढ्न जाँदा रु 67 अरब 19 करोड रुपियाँ बाहिरिएको देखिएको छ। प्रधानमन्त्री दाहाललाई काङ्ग्रेसका 4 सांसदले प्रश्न गरे। उनीहरूले देशको आर्थिक अवस्था सुधारका लागि के योजना छन्देखि भारतसँग सीमा विवाद समाधानका लागि वार्ताको तयारी के छ भनी सोधे। प्रश्नबारे प्रधानमन्त्री दाहाललाई पहिल्यै जानकारी गराइएको थियो। प्रधानमन्त्रीलाई सोध्नु पहिले नै प्रश्न सार्वजनिक भएकोमा एमाले असन्तुष्टि जनायो। एमालेका 3 सांसदले दाहाललाई प्रश्न गरे। उनीहरूले स्थानीय तहले पाउने समानीकरण अनुदानमा 50% कटौतीदेखि वाइड बडी खरिद, एनसेल पुँजीगत लाभ कर, माओवादी अस्थायी शिविरमा भएको भनिएको भ्रष्टाचार, ललिता निवासको जग्गा हिनामिना लगायतका काण्डको फाइल कहिले खुल्छ भनेर प्रश्न गरे। दाहालले माओवादी अस्थायी शिविरको विषयमा राजनीतिक पूर्वाग्रहका आधारमा उठाइएको गुनासो गर्दै शिविरमा भएको भनिएको भ्रष्टाचारमा दोषी ठहरिए आफू जेल जान तयार रहेको जवाफ दिए। साथै उनले 2048 पछिका सबै भ्रष्टाचार छानबिनको प्रस्ताव गरे। भ्रष्टाचार व्यथिति र आर्थिक सङ्कटले आम नागरिकलाई आक्रोशित बनाएको छ। चर्चित काण्डका रूपमा हिजो चर्चामा आएका वाइड बडी, एनसेल, क्यान्टोनमेन्टमा भएको भ्रष्टाचार, ललिता निवास लगायतका काण्डहरूको फाइल कहिले खुल्छ? क्यान्टोनमेन्टको कुरा कपोल कल्पित र पूर्वाग्रही छ भन्ने मेरो दृढ विश्वास छ। फेरि पनि कसैले दिएको उजुरीकै आधारमा छानबिन गरेर दोषी ठहरिए म आफै जेल जान तयार रहेको कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। राष्ट्रिय स्वतन्त्र पार्टी र नागरिक उन्मुक्ति पार्टीले लाल आयोगको प्रतिवेदन किन सार्वजनिक नगरेको भनी प्रश्न सोधे। 2073 साउनमा यहाँको नेतृत्वको सरकारले तराई मधेस र थारूवट आन्दोलनको छानबिन गर्न लाल आयोग गठन गर्यो। त्यसपछि यहाँहरू पटक पटक सरकारमा जानुभयो। सरकारका न्यूनतम साझा कार्यक्रममा रिपोर्ट सार्वजनिक गर्ने भन्ने पनि लेखियो। 7 वर्षपछि यहाँको नेतृत्वमा पुनः सरकार बनेको छ। थारूवट आन्दोलनको जगमा उठेको उन्मुक्ति पार्टी पनि सरकारमा छ। रिपोर्ट चाहिँ सरकारले सार्वजनिक गर्छ कि गर्दैन, कहिलेसम्म गर्छ? लाल आयोग गठन भएको कुरा साँचो हो र त्यो आयोगको प्रतिवेदन सार्वजनिक हुनुपर्दछ भन्ने भित्र पर्छु म पनि। त्यो प्रतिवेदन सार्वजनिक गरिनुपर्छ भन्ने भित्र पर्छु। तर त्यसलाई कुन रूपमा कसरी सार्वजनिक गर्ने भन्ने विषयमा छलफल हुँदै गर्दा सूचना आयोगले सर्वोच्च अदालतमा त्यो विषयमा मुद्दा दिएपछि सर्वोच्च अदालतले हाल त्यो प्रतिवेदन प्रकाशित नगर्नु भन्ने फैसला गरेको जानकारी म यहाँहरूलाई गराउन चाहन्छु। र हामी अहिले पनि त्यो सर्वोच्च अदालतको फैसलालाई कुनै किसिमले पुनरावेदन गरेर त्यसलाई खुला गरेपछि त्यो लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्नुपर्दछ भन्ने मेरो मान्यता छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसदले पेन्सन र प्रहरीको तलब दिन नसक्ने स्थिति आएका बेला माओवादीका अयोग्य लडाकुलाई किन रकम वितरण गर्न लागेको भनेर जवाफ मागे। जनमत पार्टीले किसानले रासायनिक मल र धानको बिउ नपाएको विषय प्रश्न गरे। जनता समाजवादी पार्टीका सांसदले सोधेको नागरिकता विधेयक सम्बन्धी प्रश्नमा प्रधानमन्त्री दाहालले 1 महिनाभित्र टुङ्गो लाग्ने दाबी गरे। जन्मसिद्ध नागरिकता प्राप्त गरिसकेको नागरिकका सन्तानले कहिले नागरिकता पाउने हुन्? बाउको नागरिकता वंशज छ तर छोराछोरीले जन्मसिद्धका नागरिकता पाएछन्। यसकारण जन्मसिद्ध नागरिकता प्राप्त गरेका नागरिकहरूको फास्ट ट्र्याकबाट कानुन ल्याई अविलम्ब नागरिकता दिन सकिन्छ कि सकिँदैन? विधेयकलाई खारेज गरेर फेरि अर्को विधेयक ल्याउने बारेमा पनि मतहरू छन्। फेरि सदनमा अर्को विधेयक ल्याएर त्यो जिरोमा गयो। त्यसकारण अब त्यो जिरोमा गइसकेको विधेयकलाई, अब मृत भइसकेको विधेयकलाई जीवित मान्न सकिँदैन भन्ने मत पनि सदनभित्र पनि छ, सदन बाहिर पनि छ। त्यसकारण यो विषयमा छलफल चलेको छ। मान्य सदस्यले भने जस्तै म के ठान्छु र मेरो तर्फबाट प्रधानमन्त्रीको हैसियतले मेरो के कोसिस छ भने 1 महिनाभित्रै यसको टुङ्गो लाग्छ। प्रतिनिधि सभाको अघिल्लो कार्यकालमा पनि प्रधानमन्त्रीसँगको प्रश्नोत्तर व्यवस्था थियो, तर त्यो व्यवस्था प्रभावकारी भएन। प्रधानमन्त्रीले सांसद सामु उपस्थित भएर जवाफ दिनु आफैमा उपलब्धि त होइन, तर सरकारलाई सदनप्रति जवाफदेही बनाउन प्रश्नोत्तर आफैमा राम्रो व्यवस्था हो। अङ्गराज नेउपाने, ग्यालेक्सी फोके, काठमाडौँ। प्रतिनिधि सभाको नियमावलीमा नै व्यवस्था भएपछि प्रधानमन्त्री पुष्पकमल दाहाल संसदले उठाएका प्रश्नको जवाब दिन तयार भए। तर उनलाई सोध्ने प्रश्न पहिले नै बुझाएपछि त्यसको तयारी गरेर उनी उत्तर दिनतिर लागे।
निर्धारित समयभन्दा झण्डै 2 घण्टा ढिला सुरु भएको बैठकमा दाहालले 20 सांसदका प्रश्नको उत्तर दिए। उनका उत्तर कति चित्त बुझ्दा भए भन्ने बेग्लै पक्ष छ, तर मङ्सिर 4 को निर्वाचनपछि आएका जनप्रतिनिधिका लागि यो पहिलो अभ्यास भएकोले प्रधानमन्त्रीसँगको प्रश्नोत्तर कस्तो लाग्यो भनेर केही सांसदहरूलाई सोधेका छौँ। चाहिँ एकदम औपचारिक मात्रै देखियो हैन। अब पहिल्यै प्रश्न लेखेर दिनुपर्ने अनि त्यस पछाडि गएर त्यो रेडिमेड के एउटा चाहिँ नेचुरल यो भएन। अर्को चाहिँ प्रश्नको जुन गम्भीरता हो, प्रश्नको जुन चाहिँ जुन गम्भीरतापूर्वक प्रश्नहरू उठ्ने गर्छन् त्यसको चाहिँ त्यो विश्वसनीय आधारसहितको प्रस्तुति पनि जवाफ पनि खास देखिएन। त्यसकारणले यो चाहिँ यसलाई जुन एउटा अत्यन्त औपचारिक पहिला निर्धारण गरिएकोले गर्नै पर्ने भएको कारणले गरिएको अर्थमा मात्रै यो देखियो। प्रधानमन्त्रीज्यूले पूर्व तयारी र लेखेर ल्याएको कुरालाई मात्र राख्नु भएको थिएन, आएका र आज बिहानसम्मका घटनाक्रमहरूलाई समेत समेटेर अधिकतम खँदिलो ढङ्गले प्रश्नको उत्तर दिनुभएको थियो। त्यसरी हेर्दाखेरि मलाई लाग्छ यो जीवन्त जस्तो र यसलाई नियमित र प्रभावकारी बनाउनु नै उत्तम हुन्छ जस्तो लाग्छ। हाम्रो नियमावलीमै भएको व्यवस्था हो कि सो कति चिज चाहिँ यस्तो नियमावली नियमले नै गाइड गरिदिँदाखेरि चाहिँ भोलि पन्छिनु पनि नपाउने हुन्छ। आज अलिकति ढिलो भयो, आज अलिकति अलमल चाहिँ के पनि भयो भन्दा आज न पहिलो प्रश्न उत्तर हामीले नियम निलम्बन गरेर गर्नु पर्यो होइन। त्यसमा चाहिँ 15 जना सदस्य भन्ने थियो, अरू सदस्यहरूले पनि त्यसमा हामी पनि पाउँछौँ भनेर त्यो नियम निलम्बन गरेर त्यो ठुलो कुरा त होइन, तर यो अभ्यासै बरु नियमावलीमै 20 राख्ने कि के गर्ने गरेर चाहिँ गर्नुपर्छ। यो एकदम सकारात्मक कुरा हो र प्रधानमन्त्रीले पनि कति कुराहरूको जवाफ दिनुभएको छ। प्रश्नहरूको जवाफ आउँदैन भने, त्यो कन्फिडेन्स छैन भने त्यसमा खासै मजा आउँदैन। सो यो म्याच फिक्सिङ गरिएको खेल हेरे जस्तै मात्रै होइन। यसलाई एउटा कुरा त राम्रो के हो भने अभ्यास हुँदैछ, तर अर्को आवश्यकता के हो भने अभ्यास सुधारिनुपर्छ। त्यसैले यसलाई सकारात्मक रूपमा लिनुपर्छ, तर यो पूर्णता हो। प्रश्न उत्तर अलि ढिलो सुरु भयो, यो समयमै सुरु हुनु पर्थ्यो। अब प्रश्न उत्तर सुरु हुनु एउटा कुरो, त्यसको जवाफ आउनुपर्ने नआउनु फेरि अर्को कुरो। जस्तो मैले प्रधानमन्त्रीजीलाई तपाईँले सिङ्गापुर र स्विजरल्यान्ड जस्तो देश बनाउने भन्नुहुन्थ्यो, त्यो दुईटा देश कस्ता हुन् र नेपाल त अहिले भुटानी शरणार्थी, नक्कली भुटानी शरणार्थी बनाउने देश किन बनाउनु भयो भन्दाखेरि यसको जवाफै आएन। अब अहिले त अभ्यासको पहिलो चरण, पहिला त यति पनि थिएन नि। यो त पहिला सिधा सामने राखेर जवाब हरेक प्रश्नको छुट्टी छुट्टी उहाँले जवाब दिनुभयो नि। त्यस कारणले अहिले जुन जति हुनुपर्ने त्यति सन्तोषजनक छैन, तर प्रयास त भयो नि। अब केही न्युज संक्षेपमा। सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम संसदमा भोलि प्रस्तुत हुँदैछ। संघीय संसदका दुवै सदनको संयुक्त बैठकमा राष्ट्रपति रामचन्द्र पौडेलले नीति तथा कार्यक्रम प्रस्तुत गर्न लागेका हुन्। बैठक शुक्रबार 4 बजे बोलाइएको छ। राष्ट्रपति चयन भएपछि सदनमा पौडेलको यो पहिलो सम्बोधन हुनेछ। त्यस्तै राष्ट्रिय सभाको कार्यव्यवस्था परामर्श समिति बैठकले नीति तथा कार्यक्रममाथि जेठ 7, 8 र 9 गते छलफल गर्ने कार्यतालिका तय गरेको छ। छलफलका क्रममा उठेका प्रश्नको जवाफ दिन प्रधानमन्त्री पुष्पकमल दाहालले 9 गते समय दिनेछन्। प्रतिनिधि सभाले भने छलफलको कार्यसूची तय गरिसकेको छैन। कोशी प्रदेशमा नेपाली काङ्ग्रेसले माओवादी केन्द्र र जनता समाजवादी पार्टीलाई तत्काल सरकारबाट बाहिरिने आग्रह गरेको छ। काङ्ग्रेसको कोशी प्रदेश संसदीय दलको आज बसेको बैठकले नयाँ सरकार बनाउनको लागि माओवादी र जसपालाई एमाले नेतृत्वको सरकारबाट बाहिरिन आग्रह गर्ने निर्णय गरेको हो। केन्द्रमा नयाँ गठबन्धन बनेको अवस्थामा माओवादी केन्द्र र जसपाले एमाले नेतृत्वको सरकारमा बस्न नहुने काङ्ग्रेसको भनाइरहेको छ। कोशीमा अहिले एमालेका हिक्मत कार्की मुख्यमन्त्री छन्। उनी नेतृत्वको सरकारमा काङ्ग्रेस र नेकपा एकीकृत समाजवादी बाहेक सबै दल सहभागी छन्। माओवादी केन्द्र र जसपा सरकारबाट बाहिरिए कोशी प्रदेशमा नीति कार्यक्रम र बजेट पारित नहुने खतरा हुन्छ। 93 सदस्यीय प्रदेशसभामा बहुमतका लागि 47 सांसद आवश्यक पर्नेमा एमालेसँग 40 सांसद छन्। माओवादी केन्द्र र जसपा बाहिरिएको अवस्थामा राप्रपाका 6 सांसदको साथले मुख्यमन्त्री कार्कीलाई बहुमत पुग्दैन। माओवादी केन्द्रसँग सभामुखसहित 13 र जसपासँग 1 जना सांसद छन्।
सर्वोच्च अदालतले सङ्घीय निजामती सेवा ऐन 9 महिनाभित्र जारी गर्न सरकारका नाममा परमादेश दिएको छ। न्यायाधीश विशम्बर प्रसाद श्रेष्ठ र आनन्द मोहन भट्टराईको नेतृत्व संयुक्त इजलासले संविधानले पहिचान गरेका सबै वर्ग र समूहलाई आरक्षणको व्यवस्था गरेर ऐन जारी गर्न माघ 24 गते दिएको परमादेशको पूर्णपाठ सार्वजनिक भएको छ। आदेशको पूर्णपाठमा संविधानले सामाजिक न्यायको हक अन्तर्गत समेटेका सबै वर्ग र समूहलाई कानूनमै तोकेर आरक्षण दिन भनिएको छ। लोकसेवा आयोग र सार्वजनिक संस्थाले कर्मचारी भर्नाको सूचनामा थारू समुदायलाई आरक्षण नदिएको भन्दै थारू कल्याणकारिणी सभा र अधिवक्ता श्रवण कुमार चौधरीले रिट दायर गरेका थिए। संविधानमा सकारात्मक विभेद सम्बन्धी व्यवस्था 3 वर्षभित्र कार्यान्वयन गर्ने उल्लेख भए पनि हालसम्म कानून नै निर्माण नगरिएकामा आदेशमा असन्तुष्टि जनाइएको छ। यसअघिको सरकारले संसदीय समितिबाट टुङ्गो लागिसकेको निजामती विधेयक फिर्ता लिएको थियो। अहिलेको सरकारले विधेयकको मस्यौदालाई नै अन्तिम रूप दिन सकेको छैन। कानून न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउन सबै पक्ष लचक हुनुपर्ने बताएका छन्। कानून समितिको बैठकमा आज मन्त्री गुरुङले सत्य निरूपण तथा मेलमिलाप आयोग सम्बन्धी संशोधन विधेयकको मस्यौदालाई पीडित मानवाधिकार कर्मी, नागरिक समाजका प्रतिनिधि र द्वन्द्व पीडितको पक्षबाट मात्रै हेर्न नहुने बताएका हुन्। सबै पक्षले अलिअलि लचकता अपनाएर सहमतिमा जानुपर्ने आवश्यकता रहेको उनको भनाइ छ। मन्त्री गुरुङले संशोधन विधेयकमा समकालीन न्यायको मुद्दा हेर्न छुट्टै विशेष अदालतको गठन र क्षेत्राधिकार व्यवस्था गरेको र विशेष अदालतको नियम उप सर्वोच्च अदालतमा निवेदन लाग्ने व्यवस्था गरिएको जानकारी दिए। प्रतिनिधि सभा अन्तर्गतको कानून न्याय तथा मानवाधिकार समितिले आन्तरिक कार्यविधि पारित गरेको छ। समितिको आज बसेको बैठकले बिना सूचना निरन्तर 5 वटा बैठकमा अनुपस्थित रहे त्यस्तो सांसदीय समिति सदस्यबाट निष्कासनमा पर्न सक्ने व्यवस्था सहितको कार्यविधि सर्वसम्मतिले पारित गरेको हो। समितिका सदस्य मंगल प्रसाद गुप्ताको सभापतित्वमा बसेको बैठकले पारित गरेको कार्यविधिमा 5 वटा बैठकसम्म निरन्तर अनुपस्थित रहनुपर्ने भएमा सभापतिलाई लिखित जानकारी गराउनुपर्ने व्यवस्था गरिएको समितिका सचिव अधिराज राईले जानकारी दिए। आजको बैठकमा समितिका ज्येष्ठ सदस्य शेरबहादुर देउवा उपस्थित नभएपछि देउवा पछिका ज्येष्ठ सदस्य गुप्ताको सभापतित्वमा बैठक बसेको हो। बाँकी प्रसंग राजेन्द्र भट्टबाट। नक्कली शरणार्थी प्रकरणलाई लिएर राष्ट्रिय प्रजातन्त्र पार्टीले आज काठमाडौँमा विरोध सभा गर्यो। सभामा पार्टी अध्यक्ष राजेन्द्र लिङदेन प्रमुख 3 दलप्रति आक्रामक रूपमा प्रस्तुत भए। उनले यो प्रकरणलाई राज्यद्रोह भन्दै यसमा 3 दलको सहमति देखिएको बताए। नागरिकलाई बेच्नसम्म तयार भएको यो प्रकरणका दोषीलाई राज्यद्रोहदेखि ठगी र कृत्यसम्मका सबै मुद्दा लगाई कारबाही गरिनुपर्ने राप्रपाको माग छ। पुल बनाएर खाने, बाटो कच्ची बनाएर नक्कली बनाएर कमसल बनाएर खाने, लाइसेन्स दिँदा ठेकापट्टामा खाने मात्र होइन, खाँदा खाँदा आफ्नो नागरिक बेचेर खानेमा पनि यिनीहरूको दलीय सहमति देखिएन। योभन्दा निकृष्ट भ्रष्टाचार के हुन सक्छ? भ्रष्टाचारको पनि तल्लो तहको भ्रष्टाचार योभन्दा अर्को के हुन सक्छ? आफ्नो जनता बेचेर खाने कस्तो कल्पना होला? योभन्दा दुःखदायी र योभन्दा लज्जास्पद विषय केही पनि हुन सक्दैन। आज विश्व जगतमा नेपालको बदनाम भएको छ, नेपालको शिर झुक्ने काम भएको छ। यही काण्ड पनि आज खास गरी नेपाल प्रहरीको जोड बलमा र प्रधानमन्त्री स्वयंको भनाइलाई सापटी दिने हो भने विदेशीहरूको चासोमा बल्ल अगाडि बढेको छ। तर यो पनि अनुसन्धान पूर्ण नभइकन फाइल अदालततर्फ जाने दिशामा छ। यो भ्रष्टाचार अङ्कको भ्रष्टाचार मात्र होइन, कति करोड भ्रष्टाचार भयो, कति अरब भ्रष्टाचार भयो भन्ने मात्र होइन, यो राज्यद्रोह हो, राज्यको विरुद्धको अपराध हो। त्यसकारण यो अपराधमा कुनै पनि मानिसहरूले उन्मुक्ति पाउनु हुँदैन, कसैले पनि छुट पाउनु हुँदैन र यसमा आकर्षित हुने सबै प्रकारका मुद्दाहरू चल्नु पर्दछ। यो राज्य विरुद्धको अपराध हो, यो ठगी हो, संगठित अपराध हो र सरकारी दस्तखत कृत्य सम्बन्धीको अपराध हो। यी सबै प्रकारका मुद्दाहरू चलाइनु पर्दछ। प्रहरीले खुट्टा नगपोस्, प्रहरीले अभियोग पत्र बुझाउने बेला भएको छ। त्यो अभियोग पत्रमा छानबिनमा
आउनुपर्ने कुनै पनि मानिसहरूको नाम नछुटोस्। भुटानी शरणार्थीको समस्या दीर्घकालीन रूपले समाधान गर्नका लागि गृह मन्त्रालयले बनाएको अध्ययन कार्यदलले बनाएको प्रतिवेदनको निष्कर्ष खण्ड नै हेरफेर गरी 2वटा अनुसूची थपेर कृत्य गरेको विषय अहिले प्रहरी अनुसन्धानको क्रममा छ। कृत्य गरेर बनाइएको नक्कली प्रतिवेदनलाई पूर्व गृहमन्त्री बालकृष्ण खाँडले मन्त्री परिषदमा पेश गरेर स्वीकृत गराइएको पाइएको छ। भुटानी शरणार्थीको कोटामा नेपालीलाई अमेरिका पठाउने नाममा ठगी गरेको आरोपमा पक्राउ परेका पूर्व गृहमन्त्री खाँडले प्रहरी समक्ष भने इन्कारी बयान दिएका छन्। प्रहरीले भने खाँडमाथिको आरोप पुष्टि हुने बलिया प्रमाणहरू सङ्कलन गरेको छ। पूर्व सहसचिव बालकृष्ण पन्थी नेतृत्वको प्रतिवेदन फेरबदल गरेर तत्कालीन गृहमन्त्री खाँड, गृह सचिव टेकनारायण पाण्डे र खाँडका स्वकीय सचिव नरेन्द्र केसीसँगको मिलेमतोमा गिरोहले ठगी धन्दा चलाएको प्रहरीले निष्कर्ष निकालेको छ। सरकारी वकिलको रोहबरमा प्रहरीले लिएको बयानमा त खाँडले के भने त ग्यालेक्सी अपराध तथा सुरक्षा संवाददाता शिखा श्रेष्ठले तयार पारेको यो सामग्री हेरौं। नक्कली शरणार्थी बनाई अमेरिका पठाउने लोभ देखाएर करोडौं रकम ठगी गरेको घटनामा जोडिएपछि पूर्व गृहमन्त्री तथा नेपाली कांग्रेसका नेता बालकृष्ण खाँडलाई वैशाख 27 गते प्रहरीले उनकै निवासबाट पक्राउ गर्यो। जरुरी पक्राउ पूर्जी थमाएर खाँड पक्राउ परेको 5 दिनपछि बयान थालिएको थियो। जेठ 1 मै बयान सुरु भए पनि खाँडले स्वास्थ्यमा समस्या देखाएर बोल्न बेला बेलामा अस्वीकार गरे। सुरुवाती बयानमा व्यक्तिगत विवरणबारे 5 प्रश्नको उत्तर दिए। जब विषयवस्तुमा प्रवेश गरियो उनी पहिलो प्रश्नमै नाजवाफ भए। लामो समयसम्म केही जवाफ दिएनन्। स्वास्थ्यमा समस्या आएको भन्दै 1 गतेको बयान त्यत्तिकैमा रोकियो। जेठ 2 गते राति 10 बजे पूरा भएको बयानमा भने उनले सबै आरोप इन्कार गरेका छन्, तर प्रहरीले उनी विरुद्ध थुप्रै प्रमाणहरू जुटाएको छ। खाँडलाई आफू मन्त्री भएको समयमा भुटानी शरणार्थी प्रमाणीकरण तथा तेस्रो देशमा पुनस्थापनाका लागि बनेको कार्यदलको सक्कली प्रतिवेदन गायब पारेको र नक्कली प्रतिवेदन कार्यान्वयन गरे बापत लाभ लिएको मुख्य आरोप छ। तर खाँडले आफ्नै मोबाइल शनाखत गर्न समेत मानेका छैनन्। तपाईको खल्तीबाट बरामद भएको छ, यसमा सिम तपाईको छ, यो फोन तपाईकै हो नि हैन? नम्बर चाहिँ मेरो सेट थाहा छैन। आफ्नो फोन नचिन्ने भन्ने हुन्छ र? यसमा तपाईकै गुगल अकाउन्ट खोलेको छ, कसको हो त? प्राविधिक कुरा मलाई थाहा छैन। फोन गर्न रिसिभ गर्न आउँछ, गुगल चलाउन आउँछ। मोबाइल शनाखतमा मिश्रित जवाफ दिएका खाँडले प्रहरीलाई नै बीचबीचमा प्रश्न सोधेका छन्। पहिले पनि भुटानीका नाममा नेपाली गएको रहेछ? 1,13,000 पहिले गए नि, त्यो अनुसन्धानको पाटै होइन, त्यो तपाईको पालामा होइन। कसको पालामा रहेछ? केपी ओली सरकारको पालामा हो जस्तो लाग्छ। त्यतिखेरको नि खोज्नु पर्यो नि। प्रहरीले अनुसन्धानका क्रममा खाँडको मोबाइल बरामद गरी मोबाइल डेटा रिकभर गरेको थियो, जसबाट प्रहरी अनुसन्धानलाई थप सहज बनाइदिएको थियो। यसबारे केशव प्रसाद दुलाल र टेकनारायण पाण्डेले व्हाट्सएप र भाइबरमा कुरा भएर आर्थिक कारोबार भएपछि तपाईलाई पटक पटक भेटेको भन्ने कुरा सचिव पाण्डेले खुलाएका छन् नि। केशव प्रसाद दुलाललाई मैले भेटेको पनि छैन, कुनै रकम दिएको पनि छैन। कसले कसलाई भेट्यो त्यो मलाई जानकारी छैन। थप आरोपित व्यक्तिलाई पक्राउ नगर्ने हो भने मुद्दा सहज हुन्छ भनी लेखिदिएको बेहोराको पत्र तपाईबाट बरामद भएको। यो पत्र कसले लेखिएको खुलाइदिनुस् न। यसबारे मलाई केही थाहा छैन। केशव दुलालको बयान पुनः फेर्न लगाएर पुरानो भनेका कुराहरू सच्याउनु पर्यो, होइन भने मन्त्रीज्यू समेतको मुद्दा जान सक्छ। 1 हप्ता म्याद थप भएको छ। यही अवधिमा जुनसुकै हालतमा सच्याई फेरि बयान परिवर्तन गराउनुपर्छ भनेर लेखिएको पत्रमा तपाईको प्रत्यक्ष संलग्नता भएको पुष्टि गर्छ। यो कसले लेखेको भनिदिनुस् न। मेरो संलग्नता छैन। अब कागजमा के छन् मलाई थाहा छैन। सानु भण्डारी र केशव दुलाललाई प्रहरीको हिरासतमा भेटेर तपाईको खास मान्छेले भनेका छन् कि बालकृष्ण खाँडले हामीसँग रु 1,25,00,000 लिएका छन्, पोल गरिदिन्छौँ। तर तपाईको मान्छेले उनीहरूलाई हिरासतमा भेटेर सबैलाई पोल उजुर गरेर कसैलाई पनि राम्रो हुँदैन, म बालकृष्ण खाँडसँग कुरा गरौँला भनेको र यही बीचमा 1 करोड फिर्ता समेत भएको छ। यस सम्बन्धमा के हो? यसको बारेमा मलाई जानकारी छैन।
कार्यदलले दिएको गृह मन्त्रालयको अभिलेखमा तोक आदेश भएको उक्त प्रतिवेदन सक्कल प्रति प्राप्त भएको छ। त्यहाँ भएको कुरामा तपाईँको भनाइ के छ? यस सम्बन्धी विस्तृत जानकारी मलाई छैन। यसमा भएको सिग्नेचर मेरो पनि होइन। केशव दुलालसँग तपाईँको गृह मन्त्रालयमा सिधा सम्पर्क भएको र सचिवालय मार्फत अन्य कसैलाई जिम्मा दिएको पुष्टि हुन्छ, जुन कुरा सचिव पाण्डेले पनि थप बयानका क्रममा खुलाएका छन्। यसबारे तपाईँको भनाइ के हो? सो सम्बन्धमा मैले कसैसँग कुनै रकम लिएको छैन। नक्कली भुटानी शरणार्थी प्रकरणमा थप 2 जना पक्राउ परेका छन्। नेपाल हज समितिका अध्यक्ष शमशेर मिया र भुटानी अधिकारवादी नेता टेकनाथ रिजाललाई प्रहरीले पक्राउ गरेको हो। यसअघि पक्राउ परेका आरोपीहरूसँगको बयानका आधारमा मिया र रिजाल पनि यो प्रकरणमा जोडिएको प्रहरीले जनाएको छ। यो प्रकरणमा पक्राउ पर्नेको संख्या 16 पुगेको छ। प्रहरीले अझै केहीलाई निगरानीमा राखेको छ। नक्कली भुटानी शरणार्थी प्रकरण लहरो तान्दा पहरो गए जस्तै बनिरहेको छ। यसमा यसअघि पूर्व उपप्रधानमन्त्री र पूर्व गृहमन्त्रीदेखि बहालवाला सचिवसम्म पक्राउ परेकामा बिहिबार भुटानी अधिकारवादी नेतालाई नै प्रहरीले अनुसन्धानका लागि नियन्त्रणमा लिएको छ। भुटानी शरणार्थीका लागि नेपालमा रहेर आवाज उठाउँदै आएका अधिकारवादी नेता टेकनाथ रिजाललाई प्रहरीले अनुसन्धानका लागि पक्राउ गरेको हो। उनले गिरोहका सदस्यसँग पैसा लेनदेन गरेको तथा शरणार्थी परिचय पत्र र अन्य कागजात बनाउन सहजीकरण गरेको अनुसन्धानबाट खुलेको छ। बिहिबार पक्राउ परेका अर्का व्यक्ति हुन् नेपाल हज समितिका अध्यक्ष शमशेर मिया। यो समिति गृह मन्त्रालयले बनाएको हो। मिया 2075 पुसदेखि समितिको अध्यक्ष छन्। गृह मन्त्रीसँग निकट हुने बाहेकले समितिको अध्यक्षमा नियुक्ति पाउँदैनन्। मिया त्यस्ता व्यक्ति हुन् जो एमाले र काङ्ग्रेस दुवैको रोजाइमा परे। समितिले नेपाली मुस्लिमहरूलाई हज गर्न साउदी अरेबिया लाने गरेको छ। तत्कालीन गृहमन्त्री रामबहादुर थापासँगको निकटताका आधारमा 2075 पुसमा अध्यक्ष नियुक्त भएका उनलाई त्यसपछि नेपाली काङ्ग्रेसका नेता बालकृष्ण खाँडले आफू गृहमन्त्री हुँदा पनि निरन्तरता दिएका थिए। भारतबाट सामान ल्याउने र बेच्ने व्यवसायमा आबद्ध मिया एमाले नेता टोप बहादुर रायमाझीसँगको निकटताका कारण 2075 समितिको अध्यक्ष बन्न सफल भएका थिए। उनलाई अध्यक्ष बनाउन रायमाझीले थापालाई मनाएका थिए। नेपालीहरूलाई शरणार्थीका नाममा विदेश पठाइदिने भनेर ठगी गर्ने गिरोहलाई साथ दिएको प्रमाण भेटिएपछि रायमाझी यस अघि नै पक्राउ परिसकेका छन्। मियाले नक्कली भुटानी शरणार्थी बनाउने गिरोहलाई सरकारी नम्बर प्लेटको आफ्नो गाडी दिएको अनुसन्धानबाट देखिएको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रमुख दान बहादुर कार्कीले जानकारी दिएका छन्। मिया बिहिबार सिंहदरबारभित्र ऊर्जा मन्त्रालय परिसरबाट पक्राउ परेका हुन्। सिंहदरबारभित्र राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभाग छेउको भवनमा समितिको कार्यालय रहेकामा मिया लामो समयदेखि कार्यालय गएका थिएनन्। नेपाल हज समितिका अध्यक्ष शमशेर मिया यही कार्यालयमा बसेर केही समय अगाडिसम्म काम गर्थे। तर जब नक्कली शरणार्थी प्रकरणमा ठूला व्यक्तिहरू, प्रभावशाली व्यक्तिहरू पक्राउ गर्न थाले तब उनी यो कार्यालयमा आएनन्। उनी सिंहदरबारभित्रै रहेको ऊर्जा मन्त्रालयबाट आज पक्राउ परेका थिए। उनी यस कार्यालयको काम ऊर्जा मन्त्रालयको एउटा कक्षबाट गरिरहेको हामीलाई कर्मचारीहरूले जानकारी दिएका छन्। मियाले भने नक्कली शरणार्थी प्रकरणमा आफ्नो संलग्नता नरहेको र गाडी अलग्गै प्रयोजनका लागि भनेर एक नेताका आफन्तले लगेको संक्षिप्त प्रतिक्रिया दिएका छन्। उनले नेताको नाम भने खुलाएनन्। मिया र रिजाल दुवैलाई जिल्ला अदालत काठमाडौँले अनुसन्धान गर्नका लागि 2 दिन हिरासतमा राख्न अनुमति दिएको छ। क्यामेरामा सुशील बास्कोटाका साथमा मिलन बुढाथोकी, ग्यालेक्सी 4K, काठमाडौँ। अब केही न्युज संक्षेपमा। लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्न माग गर्दै नागरिक उन्मुक्ति पार्टीले जिल्ला प्रशासन कार्यालयमा धरना दिएको छ। पार्टी संरक्षक रेशम चौधरीको जन्मकैदको सजाय सर्वोच्च अदालतले पनि सदर गरेपछि नागरिक उन्मुक्ति पार्टीले आयोगको प्रतिवेदन सार्वजनिक गर्न माग गर्दै जिल्ला प्रशासन कार्यालयमा आज 1 घण्टा धरना दिएका हुन्। सरकारले प्रतिवेदन सार्वजनिक नगरेसम्म धरना जारी राख्ने उनीहरूको चेतावनी छ। सर्वोच्च अदालतका न्यायाधीश द्वय आनन्द मोहन भट्टराई र नहकुल सुवेदीको संयुक्त इजलासले गत मङ्गलबार रेशम चौधरीलाई जन्मकैद गर्ने जिल्ला र उच्च अदालतको फैसला सदर गरेको थियो। राष्ट्रिय ध्वजावाहक नेपाल वायु सेवा निगमले भैरवास्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट जेठ 29 देखि नियमित उडान गर्ने भएको छ। निगमले भैरवा कालालम्पुर र क्वालालम्पुर भैरवा काठमाडौँ रुट जेठ 29 देखि उडान गर्ने भएको हो। यसका लागि निगमले टिकट बुकिङ खुला गरिसकेको छ।
मलेसियाको क्वालालम्पुरबाट भैरवा काठमाडौँ उडानका लागि 12,720 रुपियाँ भाडा तोकिएको छ। सुरुमा साताको एक उडान गर्ने र माग अनुसार थप गर्ने तयारी रहेको निगमका प्रवक्ता रमेश पौडेलले जानकारी दिए। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएको 1 वर्ष भइसके पनि विमानस्थलले अझै क्षमता अनुसारको काम पाएको छैन। उता 2079 पुस 17 गतेदेखि व्यावसायिक रूपमा सञ्चालनमा आएको पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट असार पहिलो सातादेखि चीनका विभिन्न सहरमा चार्टर उडान हुने पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरातीले जानकारी दिएका छन्। सञ्चालनमा आएको 5 महिना हुँदा पनि पोखराबाट अन्तर्राष्ट्रिय उडान हुन सकेको छैन। सन् 2008 को मुम्बई आतंकवादी आक्रमणको मुद्दामा आरोपित मध्ये एक पाकिस्तानी मूलका क्यानाडेली व्यापारीलाई अमेरिकाले भारत सुपुर्दगी गर्ने भएको छ। 160 जनाको ज्यान जाने गरी सन् 2008 मा मुम्बईमा भएको आक्रमणका आरोपी तहब्बुर राणालाई अमेरिकी अदालतले भारत सुपुर्दगी गर्न अनुमति दिएको छ। क्यालिफोर्नियाको एक अदालतले फैसला गर्दै 62 वर्षीय राणालाई सुपुर्दगी गर्न खोजेको अपराधमा सुपुर्दगी गर्न सकिने जनाएको छ। अमेरिकी सरकारको सम्पर्कको सहयोगमा तहब्बुरलाई जति सक्दो चाँडो भारत ल्याउने तयारी भइरहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। तहब्बुर राणा पाकिस्तानी मूलका क्यानाडेली नागरिकको हुन् जसले लस्कर ए तैयबका आतंकवादी डेभिड कोलम्यान हेडलीसँग मिलेर सन् 2008 नोभेम्बर 26 मा आक्रमण गराएको बताइएको छ। भारत सरकारको मागमा तहब्बुर 3 वर्ष अघि सन् 2020 मा अमेरिकामा पक्राउ परेका थिए। भारतको राष्ट्रिय अनुसन्धान एजेन्सी NIA ले यी आक्रमणमा राणाको भूमिकाबारे अनुसन्धान गरिरहेको छ। साइट्स बारगे डिभिजन लिगमा मचिन्द्र क्लबलाई फ्रेन्ड्स क्लबले 2-2 गोलको बराबरीमा रोकेको छ। दशरथ रङ्गशालामा आज भएको खेलको पहिलो हाफमा मचिन्द्र र फ्रेन्ड्सले गोलरहित बराबरी खेले। 67औं मिनेटमा फ्रेन्ड्सले अग्रता लियो। मैदान छिरेको केही मिनेटमै प्रकाश बुढाथोकीले गोल गरे। त्यसको 3 मिनेटमा मचिन्द्रले बराबरी गोल फर्काए। 70औं मिनेटमा युता सुजुकीको कर्नरमा ओलावाले आफिजले बराबरी गोल गरे। 79औं मिनेटमा फ्रेन्ड्सले फेरि अग्रता बनाए। एन्जेल महर्जनको पासमा रफिक अमिनुले गोल गरे। 83औं मिनेटमा मचिन्द्रका लागि आफिजले नै पुनः बराबरी गोल गरे। छिरिङ गुरुङले दिएको लामो पासमा फ्रेन्ड्सको डिफेन्सको गल्तीमा ओलावाले गोल गरेका हुन्। त्यसपछि दुवै टोलीबाट गोल भएन। बराबरीपछि मचिन्द्र 19 खेलबाट 31 अङ्क सहित तेस्रो स्थानमा कायम छ। फ्रेन्ड्ससँग 21 अङ्क छ। च्यासल मैदानमा भएको खेलमा मनाङ मर्स्याङदी र सङ्कटा क्लबले पनि 2-2 गोलको बराबरी खेले। मनाङ मर्स्याङदीका लागि दुवै गोल कोफी कुडोले गरे। सङ्कटाका लागि युसेफ एड्रेस र मनिष डाङ्गीले 1-1 गोल गरे। बराबरीपछि मनाङ मर्स्याङदी 19 खेलबाट 23 अङ्क सहित 7औं स्थानमा उक्लिएको छ। सङ्कटा 22 अङ्क सहित 8औं स्थानमा छ। लिगको दोस्रो स्थानमा रहेको जावलाखेल युथ क्लबलाई एनआरटीले 1-1 गोलको बराबरीमा रोकेको छ। जावलाखेलले पहिलो हाफमा लिएको अग्रता जोगाउन नसकेर आज लिगको शीर्ष स्थानमा उक्लने मौका गुमाए। 37औं मिनेटमा सुनिल खड्काले जावलाखेललाई अग्रता दिलाएका थिए तर यो अग्रता 50औं मिनेटमा तोडियो। भारतीय फरवार्ड लाल्नु नान्जाले बराबरी गोल फर्काए। त्यसपछि दुवै टोलीबाट गोल भएन। बराबरीपछि जावलाखेल 19 खेलबाट 32 अङ्क सहित दोस्रो स्थानमा यथावत छ। एनआरटीको 23 अङ्क छ। नेपालको कुल गृहस्थ उत्पादन जीडीपीमा निजी क्षेत्रले 81% योगदान गरेको एक अध्ययनले देखाएको छ। नेपाल उद्योग वाणिज्य महासंघले अन्तर्राष्ट्रिय वित्त निगम आईएफसी सँगको सहकार्यमा गरेको अध्ययनले निजी क्षेत्रको योगदानको हिस्सा यकिन गरेको हो। नेपालको जीडीपी अहिले 48 खर्ब हाराहारीमा छ। अर्थतन्त्र विस्तारका लागि निजी क्षेत्रको भूमिका निकै महत्त्वपूर्ण रहेको अध्ययन प्रतिवेदनको निष्कर्ष छ। आज काठमाडौँमा सार्वजनिक प्रतिवेदन अनुसार नेपालको रोजगारीमा निजी क्षेत्रको योगदान 85% छ। प्रतिवेदनमा निजी क्षेत्र मैत्री नीति अवलम्बन गर्न र निजी क्षेत्रले झेल्दै आएका समस्या समाधानका लागि सरकार गम्भीर हुनुपर्ने औल्याएको छ।
छ। तुलनात्मक लाभ भएका लगानीका क्षेत्र र नयाँ ठाउँमा पनि निजी क्षेत्रलाई अवसर दिइनुपर्ने प्रतिवेदनमा उल्लेख छ। अध्ययनका क्रममा नेपालका 517 फार्मलाई सर्वेक्षणमा सहभागी गराइएको थियो। महासङ्घका अध्यक्ष चन्द्र ढकालले निजी क्षेत्र फस्टाउन नसके अर्थतन्त्र नै समस्यामा पर्ने बताए। नेपाल चेम्बर एक्सपोको 6औं संस्करण काठमाडौँमा सुरु भएको छ। निकासीयोग्य वस्तुको प्रवर्धनका लागि भन्दै नेपाल चेम्बर अफ कमर्स भृकुटी मण्डपमा एक्सपो गरेको हो। एक्सपोमा नेपाल, भारत र बांग्लादेशका उद्यमी व्यवसायका 150 वटा स्टल छन्। अटोमोबाइल, इलेक्ट्रिकल तथा इलेक्ट्रोनिक्स र फर्निसिङ सामान, घरायसी उपकरण, कपडा, मोबाइल, हस्तकला, जडीबुटी, विभिन्न रैथाने खाद्यान्न बिक्रीका लागि राखिएका छन्। एक्सपोको उद्घाटन गर्दै श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले मुलुकको आर्थिक समृद्धिका लागि सरकार र निजी क्षेत्र हातेमालो गरेर अघि बढ्नुपर्ने बताए। उनले व्यापारका लागि निजी क्षेत्रलाई सरकारले आवश्यक सहयोग गर्ने प्रतिबद्धता जनाए। एक्सपो जेठ 8 गतेसम्म चल्नेछ। बाँकी प्रसङ्ग स्मृति मल्लबाट। देशमा निजी सिमेन्ट उद्योगको संख्या बढ्दो छ, तर 3 दशक अघि जापान सरकारको सहयोगमा स्थापना भएको सरकारी स्वामित्वको उदयपुर सिमेन्ट उद्योग भने यति बेला थिलथिलो अवस्थामा छ। उद्योगमा भित्रिएको बेथिति, अनावश्यक राजनीतिक हस्तक्षेप र निजीकरण गर्ने भित्री चलखेल बढ्दो छ। तालुकदार निकायको उदासीनताका कारण गत आइतबारदेखि उद्योग पूर्ण रूपमा बन्द छ। नेपाल विद्युत प्राधिकरणको 36 करोड बक्यौता रकम चुक्ता गर्न नसकेका कारण प्राधिकरणले विद्युत काटेपछि गत आइतबारबाट उदयपुर सिमेन्ट उद्योग पूर्ण रूपमा बन्द छ। गत वैशाख 29मा सम्पन्न उद्योगको साधारण सभाका अनुसार चालु आर्थिक वर्षको चैत महिनासम्म उद्योगको आम्दानी 5 करोड देखिन्छ, तर आम्दानी भन्दा दायित्व बढी भएपछि उद्योग चल्नै नसक्ने अवस्थामा पुगेको हो। एक्चुअलमा हाम्रो उद्योग चाहिँ अर्बौंमा अहिले घाटा छ। 1 अरब 9 करोड त तपाईको दिनुपर्ने दायित्व मात्रै छ र यसलाई सुचारू गर्नलाई, अपग्रेडिङ गर्नलाई लानको लागि त अझै अरबौं रुपियाँ चाहिन्छ यो उद्योगलाई। हालै मात्र तपाईको यो उद्योगको साधारण सभा भएको छ। त्यो साधारण सभामा पनि झुटा कुराहरू लेखिएका छन् र यति मात्रै होइन, साधारण सभा भइरहेको बेला त्यसको भोलिपल्ट मात्रै यो उद्योगको लाइन काटिएको छ। हाल उद्योगले तिर्नुपर्ने दायित्व 1 अर्ब 9 करोड 19 लाख बढी छ। सरकारको अर्थतन्त्रलाई बलियो पार्ने अपेक्षासहित खोलिएको उद्योगले उल्टै सरकारलाई नै ऋणमा डुबाएको तथ्याङ्कले देखाउँछ। उद्योगको अवस्था दयनीय बनेको भन्दै गत बिहिबार कर्मचारी संगठनले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजाललाई ज्ञापन पत्र समेत बुझाएका थिए। अहिले विद्युतको बक्यौता रकम भुक्तानी नगरेका कारण उद्योगको विद्युत लाइन काट्न बाध्य भएको गाईघाट वितरण केन्द्रको भनाइ छ। कुनै पनि ग्राहकले 60 दिनभन्दा बढी समयसम्म हाम्रो बिल अमाउन्ट चाहिँ पैसा नतिर्दा चाहिँ हामीले हाम्रो नियममा भएअनुसार काट्ने भन्ने नियम छ, त्यो अनुसारको नियम अनुसार हामीले लाइन काटेको हो। करिब टोटल गरेर 36 करोडको हाराहारीमा छ। त्यो अमाउन्ट भनेको चाहिँ डेडिकेटेड लाइनको केस समेत गरेर चाहिँ करिब 36 लाखभन्दा माथि नै छ। आर्थिक वर्ष 2077-78 सम्म कोइलाको तिर्न बाँकी रकम 40 करोड पुगेको थियो। चालु आर्थिक वर्षको चैतसम्म पुग्दा अझै पनि कोइला र स्पेयर पार्ट्स शीर्षकमा 11 करोड 59 लाख भुक्तानी गर्न बाँकी देखिन्छ। यस्तै कर्मचारी र सप्लायर्सको टिडिएसमा 74 लाख र सरकारलाई बुझाउनु पर्ने भ्याट बापतको 1 करोड 15 लाख दायित्व उद्योगको काँधमा छ। कमिसनका लागि कमर्सियल सामग्री प्रयोग गर्ने गरेकै कारण उद्योग धराशायी बन्दै गएको कर्मचारी आफै बताउँछन्। निम्न गतिको भ्रष्टाचार सुरु हुँदा हुँदै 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 आएर अहिले लास्टमा भ्रष्टाचारको तपाईँको चरम बिन्दुमा पुगेको कारणले उद्योग धराशायी भएको हो। मेन कारण भनेको भ्रष्टाचारको मुख्य कारण भनेको चाहिँ यसमा प्रयोग हुने कच्चा पदार्थ र मेटेरियल कोइला जुन हामी भट्टीमा प्रयोग गर्छौँ, अत्याधिक गुणस्तरको कोइला माग गरिएर अत्याधिक निम्न स्तरको कोइला भित्र्याएर मिसिन, पाट पूर्जा सबैमा असर गरेपछि जति मापदण्डमा उत्पादन हुनुपर्थ्यो कोइलाका कारणले त्यो हुन नसकेपछि उद्योग यो अवस्थामा आइपुगेको हो। उद्योगबाट उत्पादित सिमेन्ट गुणस्तरहीन भएको भन्दै बजारबाट फिर्ता आउन थालेका छन्। उद्योग प्राविधिक रूपमा पुरानो हुँदै गएकाले गुणस्तर खस्किएको व्यवस्थापन पक्षको दाबी छ।
नयाँ प्रविधिमा बनेका मिलहरू जुन छन्, सिमेन्ट मिलहरू छन्, नयाँ टेक्नोलोजी बनेका, उनीहरूको कस्ट अफ प्रोडक्सन लो छ। मूल कुरा कोइला हो। कोइला उनीहरूले 1 टन कोइलाले उनीहरूले 7 टन 7.5 टनसम्म पकाएको छ। हामीहरूको यो पुरानो प्रविधिको कोइला हाम्रो 1 टन कोइलाले तपाईँलाई 3.5-4 टनभन्दा माथि हामी जान सकेका छैनौँ भनेपछि उनीहरूसँग हामीहरूको कम्पिटिसन गर्नै समस्या छ। चालु आर्थिक वर्षमा उद्योग 4 महिना पनि राम्रोसँग सञ्चालन हुन सकेन। यही दुर्दशा रहिरहने हो भने सिमेन्ट उद्योगको अस्तित्व नै समाप्त हुने खतरा बढ्दै गएको छ। ग्यालेक्सी फोकेका लागि उदयपुरबाट अभिमन्यु लामिछानेको रिपोर्ट। चैत अन्तिमदेखि लगातार ओह्रालो लागेको शेयर बजारमा सानै भए पनि बाउन्स ब्याक देखिएको छ। 3 दिन लगातार वृद्धिसँगै नेप्से परिसूचक आज 3 साता यताकै उच्च भएको छ। कर्जाको ब्याजदर घट्न सघाउने र ब्याजदर घट्दा सामान्य ऋणीले पनि समान लाभ लिन पाउने राष्ट्र ब्याङ्कको लोक कल्याणकारी नीतिका कारण लगानीकर्ताको मनोबल बढेको देखिएको छ। पछिल्ला 3 दिनमा शेयर बजार सूचक नेप्से 59 अङ्कले बढेको छ। बिहिबार 32 अङ्कभन्दा फराकिलो वृद्धिपछि परिसूचक 1877 अङ्कमा उक्लिएको हो। सोमबार इन्ट्राडे व्यापारमा 1807 अङ्कसम्म झरेपछि नेप्सेमा नयाँ बढोत्तरी सुरु भएको हो। 11 महिना अघि अर्थात् असार दोस्रो साता पनि नेप्से 1807 अङ्कबाटै फर्किएको थियो। पछिल्लो 1 वर्षदेखिको साइडवेज मुभमेन्टलाई तोड्दै नेप्सेले 2250 अङ्क पार गरेर उकालो लाग्नुपर्ने हुन्छ। यद्यपि मौद्रिक नीति समीक्षाको कार्यान्वयनले ब्याजदर केही ओह्रालो लाग्ने सङ्केत देखिएसँगै लगानीकर्ताको मनोबल बढ्न थालेको छ। यसले शेयर बजार उकालो लाग्न सघाएको हो। राष्ट्र ब्याङ्कले ब्याजदर घटाउने गरी बुधबार मात्रै नीतिगत परिवर्तनहरू गरेको थियो। अब बैंकहरूले पछिल्लो 3 महिनाको औसत आधार दरमा परिवर्तन भएपछि त्यसै अनुरूप कर्जाको ब्याज दर परिवर्तन गर्नै पर्ने हुन्छ। यसमा सबैभन्दा ठूलो कुरा चाहिँ ब्याज दर घटाउँदा होस् वा स्थिर राख्दा सबै ग्राहकले समान रूपमा लाभ पाउने गरी व्यवस्था गर्न लिखित रूपमै निर्देशन दिएको छ। यसअघि यस्तो समावेशी व्यवस्था थिएन। त्यही कारण बैंकहरूले अर्बपति ऋणीहरूलाई स्वाट्टै ब्याज घटाइदिने तर बोल्न नसक्ने निम्छरा ऋणीलाई महँगो ब्याजको भारीले थिचिरहने स्थिति थियो। अब सबै ऋणीलाई बराबर लाभ पुग्ने गरी बैंकको प्रणालीबाटै ब्याज दर घटाउनु पर्ने भएपछि ठूला ऋणीले मात्रै लाभ पाउने स्थिति अन्त्य हुने देखिएको छ। यसको लाभ हजारौं साना ऋणीले पाउनेछन्। यससँगै अहिले सरकारले भुक्तानी दिन नसकेका निर्माण व्यवसायीदेखि समस्यामा परेका कयौं ऋणीले पुनर्कर्जा प्राप्त गर्ने भएका छन्। राष्ट्र ब्याङ्कले 57 अर्बको पुनर्कर्जा कोष प्रयोगमा ल्याएर अर्थतन्त्र चलायमान बनाउने भनेको छ। होटल तथा रेस्टुरेन्ट, भवन तथा राजमार्ग, पुल जस्ता निर्माण क्षेत्र मात्रै होइन, पशुपक्षी पालनमा घाटा बेहोरेका ऋणीले पनि कर्जाको पुनर्संरचना गर्न सक्ने भएका छन्। यस्तो व्यवस्थाले चाँडै कर्जाको ब्याज दर घट्ने र शेयर बजारमा लगानी केन्द्रित हुन सक्ने सम्भावना बढाएको छ। यही कारण नेप्से करिब 3 साता यताकै उच्च बिन्दुमा पुगेको हो। बिजनेस ब्युरो, ग्यालेक्सी फोके, काठमाडौँ। हामी ग्यालेक्सी न्युज आवरको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स। नक्कली शरणार्थी प्रकरणमा भुटानी नेता टेकनाथ रिजाल र नेपाल हज समितिका अध्यक्ष शमशेर मिया पनि प्रहरी नियन्त्रणमा पक्राउ पर्नेको संख्या 16 पुग्यो। पूर्व गृहमन्त्री खाँडले कृत्य प्रतिवेदन मन्त्री परिषदमा स्वीकृत गराई आपराधिक लाभ लिएको प्रहरी निष्कर्ष। आफ्नै मोबाइल शनाखत गर्न मानेनन्, भन्छन् गुगल चलाउन आउँदैन। लडाकु शिविरमा भएको भनिएको भ्रष्टाचारमा दोषी ठहर भए जेल जान तयार रहेको प्रधानमन्त्री दाहालको भनाई। नागरिकता विधेयक 1 महिनाभित्र टुङ्गो लगाउने दाबी। सन् 2008 को मुम्बई आतंकवादी हमलाका आरोपी तहब्बुर राणालाई भारतमा सुपुर्दगीका लागि अमेरिका तयार। अदालतको अनुमतिमा भारत ल्याउने तयारी। र 27 स्मारक ए डिभिजन लिगमा एनआरटीले जाउला खेललाई 1-1 गोलको बराबरीमा रोक्यो। मछिन्द्र र फ्रेन्ड्स तथा मनाङ र सङ्कटाको खेल पनि 2-2 गोलको बराबरी। आजलाई ग्यालेक्सी न्युज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.